आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम शैक्षिक बहसको यो अर्को अङ्कमा यहाँलाई स्वागत छ। सदाझै आज पनि म बाबुराम एकजना शैक्षिक क्षेत्रका विज्ञ व्यक्तिका साथ उपस्थित भएको छु। उहाँ हुनुहुन्छ विराटनगरमा अवस्थित मेरिल्यान्ड कलेजका प्राचार्य लक्ष्मण ढकाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। झन्डै झन्डै एक डेढ महिनादेखि प्लस टूको एडमिसनमा यहाँहरू खुब लाग्नुभएको, अब चाहिँ अलिक फुर्सद भयो होला है सर? भन्नु पऱ्यो एडमिसनको अथवा भर्नाको अन्तिम अन्तिम समयमा आइपुगे जस्तो लागेको छ हामी। हुन त अब भर्ना भनेको अहिले बिचमा थोरै यो बाढी पानीको समस्याले गर्दा केही विद्यार्थीहरू अझै आउने क्रममै होलान्, अलि टाढाका जिल्लाहरूबाट आउने क्रम पनि होला, होइन त? हजुर, अवश्य नै। हाम्रो जस्तै दुई नम्बर प्रदेशबाट, तिन नम्बर प्रदेशबाट धेरै विद्यार्थीहरूले हामीले लगातार, तिन नम्बर प्रदेशबाट भन्नुभयो, तिन नम्बर पनि आउँछ हाम्रो, लगातार फोन आइरहन्छ, सर हामीहरूलाई एउटा दुइटा सिट राखिदिनु पऱ्यो, हामी टाढा छौँ, हामी तपाईँकै कलेजमा आउँछौँ, रेपुटेड कलेज हो, नेपालको नम्बर वान कलेज हो, उहाँहरूको लागि हामी चाहिँ सिट रिजर्भ गर्छौँ प्रत्येक साल। पछिल्लो समयमा चाहिँ शैक्षिक संस्था चलाउन साह्रै चुनौती हुन थाल्यो, गाह्रो हुन थाल्यो भन्ने पनि छ, यो हो त, साँच्चै हो त? होइन, हजुरले भनेको कुरा एकदम एक्ज्याक्टली ठिक हो। यसमा चाहिँ नम्बर वान कुरा के भने अनहेल्दी कम्पिटिसन, शैक्षिक संस्थाहरूको बिचमा अनहेल्दी कम्पिटिसन, चाहे त्यो स्कुल अथवा सेकेन्डरी लेभलसम्म होस् या त्योभन्दा माथिल्लो डिप्लोमा लेभल अथवा डिग्री क्लाससम्म होस्, सबै तहमा साह्रै गाह्रो भयो। नर्सरीदेखि हजुरको पिजीसम्म यो अनहेल्दी कम्पिटिसन भइरहेको थियो शिक्षा मात्रै, त्यो अस्वस्थ प्रतिस्पर्धा अनहेल्दी कम्पिटिसनले मात्रै हो कि अरू त्यसका केही कारक तत्त्वहरू पनि छन्? त्यसका कारक तत्त्व अरू पनि हुन सक्छन्, त्यसमा क्वालिटीका कुरा पनि पर्लान्, होइन? त्यो क्वालिटीका सँगसँगै फिजिकल स्ट्रक्चरका कुरा पनि पर्लान्, सबै कुरा जोडिएला नि त। अब यस्तो छ हजुरको, यसमा भन्दाखेरि अब वास्तवमा अभिभावकजीहरूले त्यस्तो संस्था हेर्नुहुन्छ जुन संस्थाको विगत परिणाम के छ, त्यहाँको फ्याकल्टीहरू के छ, इन्फ्रास्ट्रक्चर के छ, त्यो कुराहरू हेर्नुहुन्छ। र अहिले चाहिँ हजुरको धेरै संस्थाहरू यो भाडाको भवनमा गरेर विद्यार्थीलाई राम्रो कम पैसामा पढाउने, राम्रो क्वालिटी नदिने, राम्रो टिचरहरू पनि नराख्ने र विद्यार्थीलाई आवश्यक सुविधा पनि नदिने, सस्तो लोकप्रियता देखाउने, एक्ज्याक्टली त्यही कुरा त्यो अवस्था पनि छ। वास्तवमा हरेक क्षेत्रमा अहिले अस्वस्थ प्रतिस्पर्धा छ, विकृति त छ, शैक्षिक क्षेत्र जस्तो यो असाध्य महत्त्वपूर्ण क्षेत्रमा पनि यो विकृति हुनु चाहिँ दुःख लाग्दो कुरो हो नि त, होइन? एक्ज्याक्टली, हजुरले सही कुरा भन्नुभयो, किनभने कुनै पनि देशको मेरुदण्ड भनेको शैक्षिक क्षेत्र, अवश्य पनि स्वास्थ्य क्षेत्र र यातायात सञ्चार हो, र त्यसमा पनि हजुरको मुख्य ब्याकबोन भनेको शैक्षिक क्षेत्र हो, र जब शैक्षिक क्षेत्र सुदृढ हुन्छ, राम्रो हुन्छ, फर्स्ट आउँछ, सबै जनताले गरिबदेखि धनी जनताका छोराछोरीले थोरै मूल्यमा राम्रो शिक्षा लिन पाउँछन्, तब देशको शैक्षिक गुणस्तर समग्र देशको अग्रगतितर्फ जाने भयो, देश अगाडि जाने भयो। तर अब मेरुदण्ड नै कमजोर भइसकेपछि त मान्छे कसरी उभिन सक्छ भने जस्तै देश कसरी अगाडि बढ्न सक्छ त, होइन? अहिले पछिल्लो चरणमा चाहिँ खास गरी विद्यार्थीहरूमा एउटा स्किल अथवा सिपको विकास नभएको अवस्था, अनि एउटा ठुलो सपना देख्ने के, प्लस टू सक्दा नसक्दै विदेशतिर हुइकिहाल्ने, यो यसको पछाडि चाहिँ के त्यो सिपयुक्त क्षमता, सिपयुक्त ज्ञान नभएको अवस्था हो त अहिले? यसमा हजुरलाई म दुई चारवटा कुरा भन्छु। सबभन्दा पहिलो त अब गभर्मेन्टले एसईमा विद्यार्थीलाई बढीभन्दा बढी पास गराउने जुन उद्देश्य लिएको छ, एउटा फ्याक्टर छ हजुरको, त्यो हो क्वान्टिटी देखाउने, क्वालिटी नदेखाउने। अर्को फ्याक्टर के भने त्यो टेक्निकल सेक्टरमा जुन हाम्रो प्लान पोलिसिजहरू स्ट्याटिज छ गभर्मेन्टको, त्यो चाहिँ अलिक कमजोर भइरहेछ। मलाई लाग्छ विद्यार्थीहरूलाई विदेशबाट जान रोक्नको लागि, जस्तै हजुरलाई म साधारण कुरा एउटा सामान्य कुरा गरौँ, जस्तै हाम्रो सिए अर्गनाइजेसन छ, सिए हजुरको म्याक्सिमम 3.5 लाखमा 4 वर्ष आरामले पढ्न सक्छ, तर हजुरको त्यही सिए हजुर कलकत्ता दिल्ली गभर्ने हजुरको उसको 11 लाख 12 लाख रुपियाँ नेपाली खर्च भइरहेको हुन्छ पास गरिदिएसम्म, तर उसले यहाँ 3.5 लाखमै मजाले कम्प्लिट गर्छ, र अन्तिम वर्षमा हजुरको उसले जति कमाइरहेको हुन्छ त्यो सबै फिर्ता हुन्छ, काम गरेर इन्टर्नसिप गरेर उसले सबै त्यो कमाउँछ। त्यस्तो छ भने
यो सरकारले युवाहरूलाई जुन प्लस टू पास गर्छन्, बिबिएस गर्छन्, बिबिए गर्छन्, बिआइएम गर्छन्, रोजगारीका थुप्रै अवसरहरू सिर्जना गर्नुपर्छ। पक्कै पनि लोकसेवाले मात्रै हुँदैन, एउटा लोकसेवा आयोगले मात्रै रोजगारीको परिपूर्ति गर्न सक्दैन। किनभने नेपाल भनेको 3,000 पोस्टको लागि हजुरको 4,00,000 एप्लिकेसन पर्यो। एकदम ज्वलन्त उदाहरण हामीले देखिरहेका छौँ। बेरोजगार भयो, ती सबैलाई जागिर त चाहिने रहेछ नि त, चाहिने रहेछ। हुनसक्छ कसैले अलि राम्रो जाउँ भन्ने होला, तथापि धेरै ठुलो सङ्ख्यामा त बेरोजगार रहेछन् भन्ने कुरा छ। अब देशमै त्यो खालको रोजगारको अवस्था सिर्जना नहुने हो भने त विकल्प त खोज्नै पर्यो होइन। खास गरी यहाँ प्राविधिक शिक्षा, प्राविधिक ज्ञानको चाहिँ अभाव देखियो। त्यही त यसको लागि चाहिँ अब यहाँहरू जस्तो लामो समयदेखि शैक्षिक क्षेत्रमा लाग्नु भएको छ, झन्डै 3 दशक पुग्न आँटिसक्यो होला होइन। कसले चाहिँ अब यो जो यसको लागि पहल कसरी गर्ने, शैक्षिक क्षेत्रका हस्तीहरू तपाईँहरू हुनुहुन्छ, लामो समयदेखि शैक्षिक क्षेत्रमा लाग्नु भएको छ, हजुरले एकदम राम्रो र समय सापेक्ष कुरा उठाउनु भयो। यसमा चाहिँ 3PP भन्ने प्रोग्राम छ नि, पब्लिक प्राइभेट पार्टनरसिप, सरकार र निजी क्षेत्र सँगै मिलेर जाने अवस्था आइसक्यो। सरकारले निजी शैक्षिक संस्थाहरूलाई यस्ता रोजगारी सम्बन्धी धेरै जिम्मेवारी चाहिँ दिनुपर्छ जस्तो लाग्छ। तर दुःख लाग्दो कुरो, पछिल्लो समयमा त यो र त्यो नाममा, यो बाहना त्यो बाहनामा अझ साँगुरो बनाउँदै ल्याएको कुरो पनि छ नि त होइन। निजी शैक्षिक संस्थालाई त एकदम त्यही त निजी एकातिर चाहिँ अब विश्वव्यापीकरणको सिद्धान्त उदाहरण हेर्ने हो भने चाहिँ अघि सरले भने जस्तै 3P को सिद्धान्त लागू गर्नुपर्ने हो, तर यहाँ चाहिँ फेरि समस्या देखिरहेछ होइन। शिक्षा संसारको ब्याकबोन हो, नेपालको ब्याकबोन हो। निजी त्यस शिक्षामा पनि हजुरको निजी शैक्षिक संस्थाहरूले नर्सरीदेखि पिजीको शैक्षिक संस्थाले यति योगदान गरेको छ नेपालमा। यदि निजी शैक्षिक संस्था हजुरको बन्द गरिदिनु भने नेपालको शिक्षा धर्मराउँछ, गर्लामी तलबाट माथि जान्छ। सरकारले यसमा धेरै ठुलो सोच्नु, माथिबाट तल झर्ला खतम हुन्छ, गर्लामी कुर्नु, देशै जान्छ, देशै डुब्छ। मलाई त त्यस्तो लाग्छ मेरो विचारमा, किनभने तपाईँले एउटा ठुलो संस्था सञ्चालन गरिरहनु भएको छ, थुप्रै विद्यार्थीहरू त्यहाँ पढाइरहनु भएको छ, प्रत्येक वर्ष धेरै विद्यार्थी पास आउट गराइरहनु भएको छ। यदि त्यसरी शैक्षिक संस्था निजी शैक्षिक संस्था नहुने हो भने त ठ्याक्कै ती विद्यार्थीहरू कतै न कतै जति हुनसक्छ नेपालमै अट्न सक्ने बस्थे होला, नत्र भने त छिमेकी जिल्ला, छिमेकी देश जान्थे होला नि त होइन। यहाँले भन्न खोज्नु भएको त्यो कुरा, त्यसले गर्दाखेरि आजै हजुरले एउटा पत्रिकामा हेर्नु होला, पैसा शिक्षामा धेरै पैसा विदेश गइरहेछ, त्यसलाई रोक्नलाई सरकारले निजी, यो अवस्था हुँदा पनि शैक्षिक शिक्षालयहरू भन्ने यो अवस्थामा रहँदा पनि धेरै विदेश गइरहेको छ, त्यसमाथि पनि यसमाथि थोरै केही तलमाथि बन्देजको अवस्था आयो, रोक्ने कुरा आयो भने त झन् ठुलो सङ्ख्या, झन् ठुलो रकम त जाने भयो नि होइन। झन् ठुलो रकम पनि जान्छ र झन् ठुलो सङ्कट पनि आउँछ हजुरको। र यसमा सरकारले मुख्य गर्ने कुरा के भने, ती जो पास आउट विद्यार्थी हुन्छन् हजुरको, प्लस टू, बिबिएस अथवा ब्याचलर गरेका अथवा एमबिए गरेका, एमबिएस गरेका, उनीहरूलाई देशमै रोजगारीको ग्यारेन्टी, रोजगारी ग्यारेन्टी गर्ने धेरै माध्यमहरू छन्, धेरै कन्सेप्टहरू छन्, पक्कै हामीसँग धेरै आइडियाहरू छन्। तर त्यो आइडिया चाहिँ गभर्मेन्टले सेयर गर्नुपर्छ, प्लान मार्फत, पोलिसी मार्फत। त्यही त मैले अहिले जोड्न खोजेको कुरा चाहिँ, त्यसलाई घचघच्याउने काम, त्यसलाई यसो गर्नुपर्छ भनेर चाहिँ टेबल टक गर्ने काम चाहिँ कसले गर्ने त? निजी शैक्षिक संस्थाको पनि योगदान छ, निजी शैक्षिक संस्थाका यत्र ठुला त जस्तो भिसान होला, प्याप्सन, ह्यान प्याप्सन, विभिन्न संस्थाहरू त हुनुहुन्छ नि, उहाँले कहिले घचघच्याउने त? होइन, त्यो घचघच्याउने काम चाहिँ सरकारलाई भइरहेको छ, नसुनेको हो, केन्द्रीय कार्यालय मार्फत, काठमाडौँको केन्द्रीय कार्यालय मार्फत भइरहेको छ। अब यसमा सरकारको के पहल आउँछ त्यो हेर्न बाँकी नै छ। तर सरकार पनि त त्यति कमजोर त छैन होला, कमजोर छैन, मुलुकको लागि यो आवश्यकता छ भन्ने कुरा त सोचेकै होला। योभन्दा अगाडि एकताल हिसानको साथीहरू जानुभएको थियो, प्रधानमन्त्रीज्यूले यो कुरा एडमिट गरिसक्नु भएको छ कि निजी शैक्षिक संस्थाको ठुलो योगदान छ नेपालमा, निजी संस्था कहिले पनि बन्द हुँदैन भनेर हजुरले मीडियामा पनि सुन्नुभयो होला। तपाईँ ढुक्क हुनुहोस्, निजी संस्था कहिले बन्द हुँदैन, यत्रो लगानी गरेको छ। तर नियमन गर्नुपर्ने अवस्था चाहिँ छ, नियमन गर्नुपर्छ। हामी त भन्छौँ हामीलाई नियमन गर्नुहोस्, हामीलाई नियन्त्रण गर्नुहोस्,
एउटा नियम बनाउनुहोस्, कानुन बनाउनुहोस्, कानुन भित्र राख्नुहोस्। कानुन पालना नेपालीले कानुन पालना गर्नुपर्छ, देशले बनाएको कानुन सबैले पालना गर्नुपर्छ, प्रत्येक व्यक्तिले पालना गर्नुपर्छ, पालना गर्नुपर्छ। अहिले चाहिँ पछिल्लो चरणमा प्राविधिक शिक्षालयहरू बिस्तारै बिस्तारै खुल्न थालेको अवस्था पनि छ, तर निजी शैक्षिक संस्थाहरूलाई नदिएको अवस्था पनि त छ नि, होइन? त्यसले गर्दा चाहिँ कता कता यहाँहरूलाई पनि दुःख लागेको होला, अनि धेरै विद्यार्थीहरू विदेशतिर पनि गएको अवस्था छ, भारत, अस्ट्रेलिया, अमेरिका, क्यानाडा। यो त यस्तो भयो नि त, एउटै अघि यहाँले उदाहरण दिए जस्तै सिएका लागि 12 लाख रुपियाँ भारत गएर पढ्नुको सट्टा चाहिँ 3-4 लाख रुपियाँ यहीँ बसेर एक महिना पछाडि म नजिकै घर छेउमा गएर चाहिँ 2 दिन गएर घर पुगेर आउँछु भन्दा पनि पाइने रहेछ, सजिलो रहेछ नि त, यो त असाध्यै राम्रो रहेछ। अब यो कतिलाई थाहा नभएको अवस्था हो कि अथवा यहाँको क्वालिटीप्रति विश्वास नभएको हो कि के हो? होइन, यो यस्तो कुनै पनि कुरा जस्तै हजुरलाई बजारमा आयो नयाँ आयो भने त्यो बिस्तारै बिस्तारै जनता सुशिक्षित हुँदै जान्छन्, यसबारे चाहिँ बिस्तारै बिस्तारै अवेर हुँदै, जस्तो यो साल हजुरले हजुरलाई म भन्नु विराटनगर हब अफ एजुकेसन भने 22 वर्षपछि सिएको इतिहासमा काठमाडौँलाई हामीले मोफसल, काठमाडौँलाई हामीले 22 वर्षपछि मोफसलको एउटा सिए संस्थाले बोर्ड फर्स्ट गर्यो, प्रणासा श्रेष्ठ भन्ने विद्यार्थीले 22 वर्ष काठमाडौँ इतिहासलाई जित्दै विजय प्राप्त गरेर बोर्ड फर्स्ट गरिन्। मोफसलमा धेरै ताकतहरू छ, धेरै शैक्षिक ताकत छ, तर त्यो प्रचारमा आउन सकेन, त्यो प्रचारमा आउन सकेन, एक खालको भ्रम छ, केन्द्रमा मात्रै अथवा देशको राजधानीमा मात्रै सबै कुरा हुन्छ, त्यहाँ मात्रै पढाइ हुन्छ, त्यहाँ मात्रै गुणस्तरका कुरा हुन्छन् भन्ने कुरा चाहिँ अहिले बुझियो, तर रहेछ नि त, होइन? छ, एकदम छ, केन्द्रभन्दा बाहिर विद्यार्थीहरू बाहिर पनि त त्यो खालको एक्जाम्पल दिन्छु, काठमाडौँबाट हाम्रो 3-4 जना विद्यार्थी फिर्ता भएको छन् सिए पढ्नलाई, बिबिएस पढ्नलाई फिर्ता भएको छन्, काठमाडौँबाट 11-12 ट्रान्सफर भएको छन्, उनीहरूलाई थाहा छ कि क्वालिटी छ। त्यो त फेरि फेरि अहिले काठमाडौँमा अवस्था हेर्ने भने त एउटा विद्यार्थी बसेर पढ्दाखेरिको लाग्ने लागतका कुरा, लागतका कुरा, पर्यावरणीय हिसाबले धेरै कुरा त छँदैछन्, होइन? एक्ज्याक्टली, त्यसो हुँदा चाहिँ बाहिर पनि सम्भावना रहेछ भन्ने कुरा चाहिँ अब यो खुसीको कुरा आम सर्वसाधारणको लागि, अभिभावकको लागि, विद्यार्थीको लागि पनि खुसीको कुरा रह्यो, होइन त? अभिभावकजीहरू त मलाई लाग्छ पूर्वाञ्चलको प्रदेश नम्बर 1 र 2 को अभिभावकजीहरू त यति खुसी हुनुपर्ने हो कि आफ्नो बच्चा बुच्चीलाई सेक्योर ठाउँ, विराटनगर भनेको एकदम सेक्योर ठाउँ। म हजुरलाई भन्दैछु, काठमाडौँमा एउटा विद्यार्थीले, एउटा मान्छेले दैनिक 5 लाख सजिलै खर्च गर्न सक्छ, तर विराटनगरमा 5,000 पनि खर्च हुँदैन एक दिनमा, खर्च गर्ने ठाउँै छैन, छैन छैन भनेपछि ऊ बिग्रिने चान्सै हुँदैन। शिक्षा प्लस उसले सेक्युरिटी पनि पाइरहेको हुन्छ, सोसियलाइजेसन पनि पाइरहेको हुन्छ। र फेरि अर्को हजुरले एउटा विशेष खास भनौँ, हाम्रो कलेजको जब विद्यार्थीहरू बाहिरको विद्यार्थीहरू आउँछन्, उनीहरूलाई हामी प्यारेन्ट्स जस्तो डिल गर्छौँ, उनीहरूलाई हामी घर जस्तो व्यवहार गर्छौँ, आफ्नै अभिभावक भेटाएको जस्तो महसुस हुन्छ एकदम, किनभने उनीहरूको समस्या, उनीहरूको समस्या हाम्रो समस्या हो नि त, विद्यार्थी भनेको पढाउने मात्रै होइन, उसका एउटा अभिभावकको भूमिका पनि निर्वाह गरिदिनु पर्यो नि, पक्कै पनि त्यो गर्नुपर्छ, अनि मात्रै तपाईँको सोसल रेस्पोन्सिबिलिटी फुलफिल हुन्छ, नभए सोसल रेस्पोन्सिबिलिटी फुलफिल हुँदैन, पढाउने मात्रै तपाईँको काम होइन, पढाउने बाहेक धेरै फ्याक्टर्सहरू छन्, त्यो फ्याक्टरहरूलाई तपाईँले सँगै लानु सँगै लानु, अनि मात्रै तपाईँको शैक्षिक संस्था सफल हुन्छ, र हामी त्यही कारणले सफल भएका छौँ हजुरले। हामीसँग काठमाडौँ जस्तो ठुल्ठुलो 4-5 तले बिल्डिङ छैन, काठमाडौँ जस्तो फिजिकल फेसिलिटी नहोला, हामीसँग डेस्क बेन्च छ, क्वालिटी फ्याकल्टी मेम्बर्सहरू हुनुहुन्छ, प्रविधि मैत्री होला, प्रविधि मैत्री होला, तर शिक्षा हामी यहाँ गुणस्तर दिइरहेको छौँ। उहाँहरू धेरै कहिलेकाहीँ काठमाडौँको साथीहरू आउनुहुन्छ, होइन हो के छ मेरिल्यान्डमा यस्तो आउनुहुन्छ उहाँहरू, मैले भने केही छैन, हिँड्नुहोस् न हाम्रो क्लास घुमौँ, त्यही डेस्क बेन्चहरू हो, त्यही ब्ल्याकबोर्ड हो, त्यही पोडियम हो, त्यही टेक्स्ट बुक्सहरू हो, तर हामी चाहिँ अलिक भिन्नै तरिकाले पढाउँछौँ, भिन्नै इन्भाइरोमेन्ट दिन्छौँ टिचरलाई, स्टुडेन्टलाई। अघि सरले कुराकानी गर्नुभयो एडमिसन सकिसकेको छैन, केही बाँकी नै छ भन्ने कुरा छ, हजुर, विराटनगर त अहिले भने जस्तो एउटा शैक्षिक हब नै बन्यो, हुन त सबै ठाउँका शैक्षिक संस्थाहरूका सञ्चालकज्यूहरूले विराटनगरलाई शैक्षिक हब बनाएका छन्, इटरीलाई शैक्षिक हब बनाएका छन्, धरानतिर पनि त्यही कुरा छ, पुरा वृत्तमोड काकडभिट्टालाई पनि त्यही नै भनिरहेको अवस्था देखिन्छ, सुनिन्छ। पछिल्लो चरणमा चाहिँ एउटा आरोप छ कि विराटनगरलाई चाहिँ यो विद्यार्थी अस्वस्थ तरिकाले तान्ने कुरा प्रति छँदैछ,
हाम्रामा आउने, हामीले सेन्टर मिलाउने, तिमीहरू ढुक्क भए हुन्छ, परीक्षामा राम्रोसँग पास गराउने, पर्सेन्टेज ल्याउने, ग्रेडिङको व्यवस्था हामी गरिहाल्छौँ भन्ने एउटा कता कता आरोप पनि छ। त्यस्तो हो त विराटनगरमा केही कलेजहरूमा त्यस्तो हुन्छ? हाम्रोमा चाहिँ मलाई त्यस्तो हजुरले भनेको पहिलो तालिममा सुन्दैछु, तर अरूको के छ म त्यसको चाहिँ मलाई जानकारी भएन। तर होइन, यस्तो छ हजुरलाई, विद्यार्थी भर्ना गरिसकेपछि विद्यार्थीलाई खुकुरीको धारमा पनि जात दिने बनाउनु भएपछि त विद्यार्थीले अवश्य राम्रो गरिहाल्छ नि। गाछीमुखमा जात लियो भने उसले राम्रो गर्छ, हामी त्यस्तो बनाउँछौँ विद्यार्थीलाई। जहाँ जात लियो सरकारले जहाँ जात लियोस् न, मतलब हामीलाई चोरीमा गएर जात लियोस्, त्यो चाहिँ एउटा पाटो भयो। तर तर उनीहरूलाई अलि बढी विश्वास छ क्या, तिमीहरू एडमिसन हाम्रामा हाम्रो शैक्षिक संस्थामा चाहिँ एडमिसन गरिसकेपछि तिमीहरू ढुक्क भयो हुन्छ, राम्रो हामी सबै व्यवस्था गरिहाल्छौँ पढाएर भन्दा पनि अन्य माध्यमबाट भन्ने पनि एक खालको कता कता छात्र सुन्छ। हाम्रो त मुख्य माध्यम भनेको विद्यार्थीले हाम्रो राम्रो पढाउँछौँ, रेगुलर कोचिङ गराउँछौँ, चाहिने बुक्सहरू दिन्छौँ र उनीहरूलाई रेगुलर फलोअप गर्छौँ, कमजोर विद्यार्थीलाई कोचिङ दिन्छौँ, ट्युसन क्लासेसहरू दिन्छौँ। समग्र सरको कलेजका कुरा भन्दा पनि समग्र शैक्षिक संस्थाको कुरा मैले गरेँ, त्यो पनि एउटा विकृति यदि हो रहेछ भनेदेखि, होइन रहेछ भने त राम्रो कुरा हो, यदि हो रहेछ भने त्यो पनि त ठुलो एउटा विकृति हो नि। शैक्षिक संस्था खोलेरै होइन, भोलि विद्यार्थीको भविष्यमाथि अथवा त्यो खालको एक वर्ष दुई वर्ष होला र अर्को वर्षदेखि त्यो खालको प्रचार प्रसार भयो भने त फेरि शैक्षिक संस्थालाई पनि त घाटा लाग्ने कुरा भयो, दुःख लाग्दो कुरा भयो नि त। होइन, हाम्रो सन्दर्भमा हजुरले लिनुभयो भने हामी त विगत 16 वर्षदेखि सधैँ टप 10मा छौँ, त्यो त हाम्रो विद्यार्थीले गर्दा हो। यो साल हाम्रो दुईवटा विद्यार्थी पूजा शाह निशा पक्ले 3.92 नेपालमै उच्च जिपिए ल्याएर, प्रत्येक साल हाम्रो उच्च अङ्क ल्याएर पास गर्छ विद्यार्थीहरू, हाम्रो रेकर्ड छ, हजुरले रेकर्ड पल्टाउँ न। हाम्रो हामी हाम्रो भन्छौँ, हाम्रो संस्थालाई राम्रो भन्छौँ, अरूलाई नराम्रो भन्दैनौँ। धेरै राम्रो राम्रो संस्थाहरू छन् त उनीहरूभन्दा हामी राम्रा छौँ चाहिँ भन्छौँ, राम्रो कुरा ठिक छ। होइन, अरूलाई अरूलाई चाहिँ नराम्रो भनेर आफू राम्रो भन्नुभन्दा पनि हामी राम्रा छौँ भन्नु चाहिँ राम्रो कुरा हो। कहिले पनि अरूलाई नराम्रो भन्नु हुँदैन, आफू राम्रो हुनुहोस्, आफू सच्चिनुहोस्, आफू छिटो कुदेर जित्नु पर्यो, अरूलाई लडाएर छिर्के लाएर चाहिँ होइन। तपाईँ विद्यार्थीलाई राम्रो पढाउनुहोस् न, आफै जितिहाल्नुहुन्छ नि, जितिहाल्नु केही गर्नै पर्दैन, अरू तिक्रम लाउनै पर्दैन, हजुरले भनेको कुराहरू यावत गर्नै पर्दैन, विद्यार्थीलाई राम्रो बनाउनुहोस् न, हामी एकदम डिसिप्लिनमा राख्छौँ विद्यार्थीले। त्यसै हुनाले अब एउटा भित्रको क्वालिटीका कुरा होलान्, अर्को चाहिँ फेरि बाहिर फाटाफुट्टा चल्ने कुरा क्या, चर्चामा आउने कुरा, आलोचना गर्ने कुरा। हुन त यो निराधार पनि हुनसक्छ, बजारमा त विभिन्न खालका कुराहरू आउने कुरा छँदैछन्, इटरी धरानतिरबाट चाहिँ विद्यार्थी विराटनगरका धेरै कलेजहरूले लिएर जान्छन् अनि थुप्रै आश्वासन देखाउँछन् भन्ने आरोप छ क्या यहाँ फाटाफुट्ट। अब त्यो चाहिँ सही तरिकाले राम्रो कलेज भएर गएका हुन् अथवा त्यो खालको भित्र कुनै तत्त्व ले काम गरेको हो भन्ने कुरा चाहिँ विश्लेषणको विषय होला। श्रोता आउने कुरा त एउटा पाटो भयो, खनारबाट हाम्रो अहिले 15 गाडी हजुरको पूर्वाञ्चलकै भनौँ न, काठमाडौँ बाहिर सबभन्दा बढी बस सेवा दिने विद्यार्थीलाई मलाई लाग्छ मेरिल्यान्ड कलेज नै होला, 15 बसबाट हामी विद्यार्थीहरू विभिन्न मोड विभिन्न रुटमा सेवा दिइरहेछौँ। टाढा चाहिँ बस कहाँसम्म जान्छ? टाढा हजुरको भनौँ यता इनारवासम्म जान्छ, यता आम्बाडी रङ्गेलीभन्दा माथि आम्बाडीसम्म जान्छ, झुम्कासम्म जान्छ, प्रत्येक दिन यतापट्टि विराट चोकसम्म जान्छ हजुरको। यति टाढाबाट पनि विद्यार्थी जान्छन् है? जान्छन्, उनीहरूको क्रेज छ कि मेरिल्यान्डमा पढ्ने। अस्ति एउटा विद्यार्थी आदि अभिभावकजीहरू दुईले प्यारेन्ट्सहरू अनुभव थियो, हामीलाई धेरै खुसी लाग्यो, उहाँले के भन्नुभयो, मेरो छोरो त 6 क्लासदेखि एसएलसी पास भएपछि म मेरिल्यान्डै पढ्छु भनेर उसले चाहिँ बाचा गरेको रहेछ। ओहो, अनि हामीले त्यो केटालाई त्यो विद्यार्थीलाई एडमिसन भयो, तिमीलाई हामी विशेष निगरानी गर्छौँ, हजुरको छोरालाई हामी विशेष निगरानी गर्छौँ, उसले मेरिल्यान्डमा देखाएको विश्वास हामी टुट्न दिएनौँ, जति जिपिए ल्याएको छ त्योभन्दा बढी जिपिए ल्याए पनि बनाइदिन्छु भनेर हामीले उहाँलाई आश्वासन दिएको छ। एउटा 6 कक्षाको 7 कक्षाको विद्यार्थीले म 10 कक्षा पास गरेपछि मेरिल्यान्डमै जान्छु भन्ने एउटा सपना देखेको छ, ठुलो योजना बनाएको छ, थुप्रैले देखा हुँदो रहेछ नि, हामीले चाहिँ कुनै कुनै एक्जाम्पल आउँछ हामीलाई त आउने, तर धेरैले चाहिँ मेरिल्यान्डै पढ्छु भन्दा उनीहरू सोचाइ नै, त्यस्तो अवस्थामा चाहिँ पढ्दाखेरि 9 क्लास पढ्दाखेरि सोचाइ नै पर्छ कि म
एससी एससी पास भएपछि मेरिल्यान्ड पढ्छ। त्यस्तो अवस्थामा चाहिँ यहाँलाई असाध्यै ठुलो खुसी लाग्छ होला, होइन, गर्व हामीलाई खुसी लाग्छ लाग्छ होला। किनभने यो त सामाजिक सेवा हो नि त, हामी समाजमा एउटा सेवा गरिरहेछौँ नि त। समाजका साथसाथै एउटा पहिलो समाज भए पनि दोस्रो चरण चाहिँ फेरि केही एउटा खालको पछिल्लो चरणमा त ठुलै बहस पनि हुन थाल्यो, यो सामाजिक सेवा हो कि यो व्यापार हो भन्ने कुरा चाहिँ, होइन, अलिअलि होइन, यो त यो त अ काइन्ड अफ बिजनेस पनि हो, तर हाँ बिजनेस भनेको त्यो अरू व्यवसाय जस्तो चाहिँ होइन। जस्तै हजुरलाई म इक्जाम्पल दिन्छु, हामी कहाँ पैसा नदिकन पढ्ने पनि हुन्छ, 10% पैसा दिएर पढ्ने पनि हुन्छ, 20% दिएर पढ्ने पनि हुन्छ, थुप्रै स्कलरसिपको प्रोभिजन हामीले सक्नेले पैसा दिने नसक्नेले पनि पढ्न पाउने। जस्तै हजुरलाई म भनौँ, गत वर्ष हामीले 1,80,00,000 स्कलरसिप दिएको छौँ विद्यार्थीलाई, 1,80,00,000 एक करोड अस्सी लाख 80,00,000 स्कलरसिप, अँ सबैले पुरै पैसा दिएर पढ्दैन नि त हजुर, स्कलरसिपमा पढ्छन् जिपिएको आधारमा, इन्ट्रान्सको आधारमा। जेन्दार विद्यार्थी करोडपतिले पनि, करोडपतिको छोराले इन्ट्रान्समा टप गरे भने उसले 5,000,000 पनि पाउ दिनु पर्दैन, त्यस्तो पर्दैन, निशुल्क पढ्छ उसले 2 वर्ष। साथै राम्रो कुरा भयो, विद्यार्थीलाई धेरै स्कोपहरू हामीले दिएको छ। फेरि पछिल्लो चरणमा के छ भने नेपालको सन्दर्भमा कुराकानी गर्ने भने चाहिँ जसको पहुँच छ, जसको बढी हिमचिम छ, जसले चाहिँ कुरा बिकाउन सक्छ, जुन ठुलो पदमा छ, उसैको सोर्स फोर्स हुन्छ, र अनि बिचरा जसले पाउनुपर्ने हो त्यसले चाहिँ पाएको हुँदैन, जसले नपाउँदा पनि हुन्छ उसले पैसा तिर्न सक्छ, त्यो नतिरिरहेको अवस्था पनि छ क्या धेरै संस्थाहरूमा चाहिँ, तर त्यो चाहिँ यहाँहरूकामा रहन्छ। हजुरले भनेको कुरा मैले बुझेँ, तर हामी कहाँ हजुरलाई म रिक्सावालादेखि सानो तरकारी व्यापारी, फलफुल व्यापारीको छोराछोरी पनि पढ्छन्, र हामी धेरै, हामी सामाजिक प्राणी हो, हामी पनि समाजमै हो, हामी पनि गरिबकै छोराछोरी हो, र हामी उनीहरूको दुःख सुख बुझ्छौँ, र उनीहरूसँग कति शुल्क लिने, उनीहरूलाई के गर्न सकिन्छ राहत, फाइनेन्सियल राहत, हामी सबै गर्छौँ। हजुर, हामी कुराकानीकै क्रममा छौँ, तर एकैछिन छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम शैक्षिक बहसमा, फेरि हामी कुराकानी गर्दैछौँ। झन् झन्डै 3 दशक भयो यहाँले यो शैक्षिक क्षेत्रमा लाग्नु भएको है, हजुर, कति सन्तुष्टि हुनुहुन्छ? मान्छेलाई सन्तुष्टि अन्तुष्टि भनेको हुन्छ नि, म त सन्तुष्टि नै छु, किनभने शिक्षा क्षेत्र भनेको यस्तो राम्रो क्षेत्र हो जसले गर्दाखेरि हामी प्रत्येक साल धेरै विद्यार्थीहरूलाई राम्रा राम्रा शिक्षा दिएर उनीहरूलाई उत्तीर्ण गराएर, प्लस टू उत्तीर्ण गराएर, बिबिएस उत्तीर्ण गराएर, उनीहरूलाई रोजगारीको अवसर गराएर देश अथवा विदेशमा उनीहरूले विभिन्न अवसरहरू पाउने अवसरहरू पाएका छन्। त्यसले गर्दाखेरि हामीलाई जस्तै हजुरको अस्ति गुरु पूर्णिमाको दिनमा अस्ट्रेलियाबाट, अमेरिकाबाट, क्यानाडाबाट फोन आएको है, आएको है, क्लासमा पढाइरहेको छ, फोन आएको छ, आएको छ, ती ती यहाँले पढाउनु भएका उनीहरूले एकदम तिनीहरू यहाँ त्यहाँ पढेका विद्यार्थीहरू त्यहाँ गएर चाहिँ गुरुलाई सम्झेका सम्झेका, र उनीहरूले के भन्छ भने हजुरहरूले पढाएको, हजुरको कलेजमा पढेको हामीले यति काम लागिरहेछ, त्यो सिस्टमले यहाँ पढाइ हुँदैन, हजुरहरूले 11-12 पढाएको अथवा बिबिएसमा पढाएको यति काम लागिरहेछ, उनीहरूले मतलब हामीलाई एउटा एक किसिमको उत्प्रेरणा दिइरहेका छन्, उत्प्रेरणा दिइरहेछ, अनि हामीलाई अझ हौसला आउँछ अझ केही गरौँ भनेर। किनभने मान्छेले जब यो जिन्दगीमा आउँछ, म विद्यार्थीलाई क्लासमा भन्छु, हामी जनावर पशु पन्छी होइन, आँगनमा एउटा साँप निस्क्यो भने सबै 10-12 मिले त साँपलाई मारिदिन्छ, तर हामी भनेको भगवान्को सबभन्दा ठुलो क्रिएचर हो, 84,000 उमध्ये हामी मान्छे भनेको सर्वश्रेष्ठ प्राणी हो, त्यसले मान्छे भएर जन्मिसकेपछि एउटा केही राम्रो काम गर्नुपर्छ, तपाईँ कुनै क्षेत्रमा हुनुहोस् राम्रो काम गर्नुपर्छ, त्यो हामीसँग त्यो अनि जीवनको जन्मेको सार्थकता ठहरिन्छ ठहरिन्छ होइन, मान्छे भएर जन्मेपछि मान्छेलाई के गर्नुपर्छ, नभए मान्छे मान्छे भएको के मतलब हो, त्यो जनावर जस्तो भइगयो नि। यहाँको कलेज उत्कृष्ट कलेजहरूमध्ये अग्रपङ्क्तिमा पर्छ भनेर यहाँहरू जहिले दाबी गरिरहनु भएको छ होइन, अवश्य नै, के छ त आधार, आधार त चाहियो होला नि यहाँले, अहिले केही एक दुईवटा त उदाहरण दिनुभयो, अरू के छ, अरू के गरेर भन्छु, सबभन्दा पहिलो हाम्रो रिजल्ट हो, परिणाम, हाम्रो रिजल्ट जहिले पनि अरू कलेजभन्दा टप छ, अर्को हाम्रो इन्फ्रास्ट्रक्चर, अर्को फ्याकल्टी मेम्बर, र अर्को कुरा विद्यार्थीले दिने सुविधा, प्रत्येक हजुरको मिडियाले त्यो इभ्यालुएसन गर्नेले, मूल्याङ्कन गर्नेले यी चारवटा कुरा हेर्दो रहेछन् कि, परिणामहरू, फ्याकल्टी मेम्बर कस्तो छ, कति विद्यार्थी सङ्ख्या छ,
इन्फ्रास्ट्रक्चर कस्तो छ, सुविधा के छ? प्लस टूदेखि लिएर डिग्रीसम्मको यहाँको पढाइ हुने यहाँहरूको कलेज? डिग्री चाहिँ हुँदैन हजुर, डिग्री हुँदैन है, डिप्लोमासम्म भनौँ, डिप्लोमासम्म भनौँ, खास गरी म्यानेजमेन्टको लागि मात्रै, म्यानेजमेन्ट मात्रै एउटा ब्रान्ड बनाइरहनु भएको छ। यदि कमर्स पढ्ने हो भने, म्यानेजमेन्ट पढ्ने हो भने मेरो लिएर जानुपर्छ एकदम भन्ने मात्रै छ, त्यो त अहिले दिमागमा सबैको बसिसकेको छ। मेरिल्यान्ड नम्बर वान कलेज अफ नेपाल, कमर्सको लागि, म्यानेजमेन्टको लागि एउटै मात्रै उद्देश्य छ, प्रत्येक बच्चाको दिमागमा म्यानेजमेन्टको लागि चाहिँ मेरिल्यान्ड, एमएम मेरिल्यान्ड गएपछि राम्रो इन्भाइरोमेन्ट पाइन्छ, राम्रो एजुकेसन पाइन्छ, राम्रो जिपिए ल्याएर पास गरिन्छ, राम्रो फ्युचर बन्छ, उसको क्यारियर बन्छ, हामी क्यारियर बनाइन्छौँ। जस्तै हाम्रो बिबिएस फोर्थ इयरमा जब विद्यार्थी जान्छन्, उनीहरूको लागि हामी जबहरू खोजिरहेको हुन्छौँ विभिन्न कम्पनीहरूसँग कन्ट्याक्ट गरेर। जस्तै यो साल हाम्रो थुप्रै विद्यार्थीलाई हामीले ब्याङ्कमा जाति गऱ्यौँ, उनीहरू धेरै कमर्सियल ब्याङ्कमा पास गरे, लोकसेवामा पास गरे, उनीहरूलाई बिस्तारै हामी फुलफिल गर्दै जान्छौँ। त्यो हाम्रो जिम्मेवारी हो नि त, बेरोजगारै बस्नु पर्दैन त्यहाँ पढाएपछि चाहिँ, बस्नु पर्दैन, उनीहरूले आफै व्यवसाय गर्छन्, कुनै कोही व्यवसाय गर्नेले। तुलनात्मक रूपमा प्लस टू भन्दा डिप्लोमा अथवा बिबिएसमा विद्यार्थी पाउनु चाहिँ अलिक गाह्रो छ अरे नि त, अलिक गाह्रो, एक्ज्याक्टली भन्नुभयो हजुरले। बिबिएसमा हजुरको के छ भने, राम्रा राम्रा विद्यार्थीहरू चाहिँ सबै विदेश जाने ट्रेन रहेछ हजुर, प्लस टू सक्दा नसक्दै बिबिएस अथवा डिप्लोमा लेभलमा एडमिसन गर्ने अनि विदेशतिरको ट्राई गर्दै गर्ने, आइएलएस गर्ने, विदेश ट्राई गर्ने, अस्ट्रेलिया, अमेरिका, क्यानाडा। सिए पनि पढाइ हुने भयो एकदम, सिए त झन् हाम्रो, मैले भने नि हजुरलाई, 22 वर्षपछि हामीले काठमाडौँलाई जित्यौँ, म बसेरले काठमाडौँलाई जित्यौँ, 22 वर्षको स्थान बोर्ड फर्स्ट गऱ्यौँ हामीले सिएमा, प्रणासा श्रेष्ठ भन्ने बहिनी, प्लस टू हामी कहीँ गरेको हौँ, हामी कहाँ पढिरहेछौँ सिए क्याप टू। त्यति उच्च खालको त्यो मेन पावर अथवा त्यो खालको शिक्षा यहाँले दिइरहनु भएको छ, एक्ज्याक्टली, यो असाध्यै राम्रो कुरा भयो। हजुर, अर्को महत्त्वपूर्ण कुरा चाहिँ यहाँले अघि भन्नुभयो, सबभन्दा ठुलो कुरा चाहिँ टिमवर्कको कुरा गर्नुभयो, टिमवर्क, एक्ज्याक्टली, बिहानदेखि बेलुकासम्म यहाँहरू लागिराख्नुहुन्छ, हामी पुरै बिहानदेखि बेलुकासम्म 5:30 बजेदेखि बेलुका 6 बजेसम्म हामी पुरै लागिरहन्छौँ। छुटेपछि कलेज विद्यार्थीहरू गइसकेपछि हामी प्लानहरू बनाउँछौँ, भोलि के गर्ने, यो हप्ता के गर्ने, कसरी विद्यार्थीले अझ राम्रो बनाउने। कुनै पनि एउटा शैक्षिक संस्था सफल हुनको लागि चाहिँ टिमवर्क चाहियो होइन त, टिमवर्क अवश्य, टिमवर्क चाहिन्छ र हजुर गहन छलफल, विश्लेषण, प्लान, सबै कुरा चाहियो र लिडरसिप पनि राम्रो हुनुपर्छ हजुरको, नेतृत्व पनि राम्रो हुनुपर्छ, नेतृत्व पङ्क्तिमा बसेको व्यक्ति अझ दक्ष पनि हुनु पर्यो, दक्ष हुनुपर्छ र इमान्दार पनि हुनुपर्छ। अहिलेसम्म मेरिल्यान्डको बारेमा कसैले केही औँला उठाउने, हात उठाउने, आलोचना गर्ने अवस्था आएको छैन, बरु मेरिल्यान्डले नै यस्तो गर्यो अथवा यति विद्यार्थी पास गरौ अथवा यस्तो यहाँ पुगे विद्यार्थी भन्ने मात्रै छ। हजुर, यो चाहिँ भोलिका दिनहरू झन् बढ्ला, अवश्य बढ्छ, च्यालेन्जिङ छ हामीलाई, च्यालेन्ज चाहिँ तपाईँहरूलाई सिएमा, सिएमा बोर्ड फर्स्ट ल्याइसकेपछि चुनौती भयो, त्यो चुनौती अवश्य हो। अब अर्को वर्ष आएन भने त ए एक ताका चाहिँ मेरिल्यान्डले ल्याएको थियो, अब त पढाइ खस्कियो अरे भन्ने भयो, होइन, हुने स्थिति छ नि, त्यो बहुत च्यालेन्ज हुँदो रहेछ हो। मलाई लाग्छ अर्को साल पनि हाम्रा धेरै जेन्दार विद्यार्थीहरू छन्, बोर्ड फर्स्टै गर्छौँ कि जस्तो लाग्छ हामीलाई। जति सजिलो हिजो खुसी मनाउनु भयो नि होइन, त्यो सगरमाथाको चुचुरोमा पुग्नलाई, त्यहाँ पुगेपछि त अब त्यो कायम राखिराख्न चाहिँ गाह्रो, त्यहाँभन्दा माथि छैन, त्यहाँबाट तल झर्नु भएन, त्यो एकदम ठुलो अवसर पनि प्राप्त भयो यहाँहरूलाई, सँगसँगै चुनौती पनि आयो होइन, जुनसुकै ठाउँमा पनि यस्तो त हुने नै भयो, तर पनि अब चाहिँ हामीले गरेनौँ भनेदेखि हाम्रो विद्यार्थीलाई त्यो खालको शिक्षा दिन सकिएन भने चाहिँ अब फेरि हाम्रो नेपाली समाजमा कि त राम्रो कुरा छिट्टै प्रचार प्रसार हुन्छ, कि त नराम्रो कुरा छिट्टै प्रचार प्रसार हुन्छ। हिजो राम्रो कुरा थियो, छिट्टै प्रचार प्रसार भयो, मैले अघि भने जस्तै एकताका त मेरिल्यान्डमा पढ्ने विद्यार्थीले राम्रो ल्याएका थिए, आजभोलि त पढाइ नै छैन कि के हो कुनि भन्ने अवस्था चाहिँ आउन सक्ने, यस्तो छ हजुरको, अब सधैँ बोर्ड फर्स्ट नहुन पनि सकिन्छ, तर उत्कृष्टता कहिले पनि कमी हुँदैन, उत्कृष्टता, किनभने हजुरलाई म साधारण कुरा गरौँ, जस्तै बेस्ट बिजनेसम्यान अवार्ड भन्ने प्रत्येक साल एउटै व्यक्तिले त पाउँदैन नि त, विभिन्न व्यक्तिले पाउँछ नि त, विभिन्न बिजनेसम्यानहरूले पाउँछ नि त, गुड र बेटर हुने त दुबै हुन्छन्, बेस्ट हुने त एउटा मात्रै हुने, एउटा मात्रै हुन्छ, र हामी सधैँ बेस्टै भइरहन्छौँ,
हजुरलाई म एक्सपिरियन्स गर्छु। अवार्ड पाउने कुरा चाहिँ सबैले पाउने होइन, एउटा दुइटाले पाउने हो, तर हामी प्रत्येक साल पाइरहेको छ थुप्रै सङ्घ संस्थाहरूबाट, बेस्ट कलेज अवार्ड काठमाडौँको थुप्रै सङ्घ संस्थाहरूबाट, धेरै सङ्घ संस्थाले बोलाउँछन्, हामी कतिमा जाँदा पनि जाँदैन, कति अवार्ड थाप्नु भन्नु त्यस्तो हुन्छ, त्यस्तै हुन्छ। तैपनि त अवार्ड भनेपछि उसले सम्मान गर्ने कुरा पो, नभ्याएर हो कि नभएर नभ्याएर हो कि कति थाहा आउँछ नि, धेरै कमेन्टहरू आउँदो रहेछ हजुरको, कमेन्टहरू आउँदो रहेछ मिडियाहरूमा, अस्ति एउटा कमेन्ट आएको थियो हजुरले, कस्तो खालको कमेन्ट आएको थियो, राम्रो कि नराम्रो? होइन कमेन्ट त अब राम्रै थियो, हाम्रो कलेजको लागि त फाइदा हुने कमेन्ट हो, अरूहरूलाई चाहिँ अलिकति त्यसबाट प्रभाव पर्ने थियो, त्यसैले हामीले अन्य कलेजलाई मध्यनजर गर्दै हामीले त्यसलाई चाहिँ बाइपास गर्ने, किनभने हामी समाज भएपछि हामी एक्लै कलेज होइन, अरू कलेजलाई पनि हामीले सँगै लिएर जाने हाम्रो कर्तव्य हो, हिसाबले सबैलाई सँगै लानुपर्छ, सबैको उन्नति प्रगति होस् हाम्रो उद्देश्य त्यो हो। त्यसो हो भनेदेखि अनि यो पेसा व्यवसाय यो क्षेत्र फस्टाउन सक्छ नि त होइन, आफै मात्रै राम्रो गर्न आफै मात्र मात्र आफै मात्रै अगाडि बढ्ने आफै मात्रै राम्रो गर्न खोज्यो भने चाहिँ फेरि अगाडि बढ्ने केही समय त ला बढ्ला, तर त्यसपछि समग्रमा फेरि त्यसमा हजुरको एउटा कुरा छ, हामीले अगाडि बढ्नु भन्दा उहाँहरूले आफै अगाडि बढ्ने धेरै काम गर्नु पर्यो, त्यस्तो राम्रो काम गर्नु पर्यो। एघारमा झन्डै 800 विद्यार्थी भर्ना भइसके, हजुर 800 भइसक्यो, 825 जना भयो, 825 जना भइसक्यो, अब अब 825 जना अब अझै कति भर्ना गर्ने विचारमा हुनुहुन्छ? अब हाम्रो थोरै हुन्छ, त्यो जुन हाम्रो टेलिफोन आइरहेछ विभिन्न ठाउँहरूबाट सिट रोकाइदिनु भनेर, यहाँहरूको टार्गेट चाहिँ कति, क्षमता कति? क्षमता हाम्रो 850 जति हो, 850। ती विद्यार्थीहरू चाहिँ यहाँले अघि भने जस्तै प्रदेश नम्बर 1 का विभिन्न जिल्लाहरूबाट आउने कुरा, प्रदेश नम्बर 2 का विभिन्न जिल्लाहरूबाट आउने कुरा, प्रदेश नम्बर 3 देखि नै आउने कुरा गर्नुभयो होइन? थुप्रै छन् हाम्रो विद्यार्थी, जनकपुर, जलेश्वर, वीरगन्ज, हेटौँडा, मकवानपुर, पाहाडबाट त हाम्रो धेरै आउँछन्, पाहाड भनेको, पाहाड भनेको तेह्रथुम, ताप्लेजुङ, धनकुटा, पाँचथर, भोजपुर, खोटाङ, हजुरको अस्ति जलेश्वरबाट त 2 बोलेरोमा विद्यार्थीहरू इन्ट्रान्सको दिनमा 2 बोलेरोमा विद्यार्थीहरू राखेर आउनुभएको थियो इन्ट्रान्स दिन, त्यहाँ 11 को इन्ट्रान्स कि माथि 11 को इन्ट्रान्स, 3-4 जना विद्यार्थी पढ्थ्यो जलेश्वरका, उनीहरूले उहाँ गएर प्रचार गरेछन् हाम्रो कलेजको, एकदम राम्रो छ, हामीलाई यस्तो माया गर्नुहुन्छ सरहरूले, हामी त यस्तो राम्रो पढिरहेछौँ भनेर गरेछन् उनीहरूले, गार्जेनहरूले पुरै 2 बोलेरोमा विद्यार्थीहरूले ल्याउनु भएको थियो, फेरि विद्यार्थीहरूले गरेको प्रचार विश्वसनीय हुन्छ, किनभने जोसुकै जुनसुकै शैक्षिक संस्था होस् अथवा व्यापार होस् जुनसुकै मेरो चिज राम्रो छ भन्ने त भन्ने भइहाल्छ, तर अरू नै अरू मार्फत भन्यो भने अलिक बढी विश्वास हुन्छ, हाम्रो विद्यार्थीले फिडब्याक दिन्छ, आफ्नो दाजुभाइ दिदीबहिनी आफ्नो बहिनीहरू छिमेकीहरू भाइ बहिनीहरू उनीहरूले नै ल्याउँछन्, हामीले पर्दैन, हामीले पढेको कलेज राम्रो छ जाउँ, त्यही भर्ना गरौँ। इन्ट्रान्स दिएका धेरै विद्यार्थीहरूमध्ये पनि छाट्नु पर्यो है, छाट्नुपर्छ त्यो अवश्य, 1400-1500 इन्ट्रान्स दिन्छन्, त्यो नछाटिकन पढाउन पाएदेखि हुन्थ्यो भन्ने लाग्दैन, त्यो क्यापेसिटी नै अब यस्तो हुन्छ नि त हजुरको, एउटा कोठामा 10 जना बस्ने क्यापेसिटी छ भने 50 जना त राख्न मिलेन, त्यो भौतिक संरचना चाहियो होइन, त्यसैले भौतिक संरचना हजुरलाई म एउटा अचम्मको कुरा, म भौतिक संरचना भनिदिन्छु, प्रिन्सिपलको नै अफिस छैन, टिचर्सको स्टाफ रुममा प्रिन्सिपलको कुर्सी राखेर हामी बसेका छौँ, प्रिन्सिपलको सेपरेट कोठा हुनुपर्ने हो नि त, कोठा नपुगेर हजुरको कमन कोठामा हामी हाम्रो अफिस राखेका छौँ, त्यो चाहिँ अझै एउटा कोठा भयो भने 40-50 जना विद्यार्थी आउँछन् त्यहाँबाट पनि धेरै पैसा आउँछ भनेर हो कि होइन, अथवा अरू नै हो, टिचरहरूलाई विद्यार्थीहरूलाई विभिन्न सुविधाहरू दिनुपर्छ, त्यो सुविधाको रुमहरू भिन्नै भिन्नै छ, अहिले हामीले अब त्यो हामीसँग जे एभाइलेबल रुम छ त्यसैलाई हामीले युज गर्न खोजेको, जति छ क्वालिटी त मेन्टेन गर्नु पऱ्यो नि हजुरको, क्वालिटी मेन्टेन गर्नलाई हामीले आफ्नो डिसिप्लिनमा हामी बस्छौँ, नम्बर अफ स्टुडेन्ट पनि अ काइन्ड अफ डिसिप्लिन हो क्या हजुर, कुरा बुझ्नु भएन, त्यो पनि एक किसिमको अनुशासन हो, त्यो अनुशासन त्यही त अब हामीले गरिरहेछौँ तब हामी अहिलेसम्म उत्कृष्ट भइरहेछौँ,
अहिले त धेरै संस्थाहरूमा त्यस्तो देखिन्छ क्या, प्रिन्सिपलको, डाइरेक्टरको, भाइस प्रिन्सिपलको, अथवा एकदम भिआइपी कक्ष बनाउने, होइन? छैन, हाम्रो साधारण छ, हजुर आउनु पनि हेर्नु होला नि, साधारण छ, हामी त साधारण मान्छे हो, हामी धेरै ठुलो मान्छे होइन, हामी त विद्यार्थीलाई सेवा गर्ने मान्छे मात्रै हो। मान्छेहरू आउँछन् तपाईँको कार्ड दिनुहुन्छ, मसँग कार्ड छैन हजुर, म त सामान्य मान्छे, हामी त कार्ड छैन। सर्लाईमा जन्मेर यो कर्मक्षेत्र विराटनगर बनाउनु भयो है? हजुर, म एसएलसी पास गरेपछि नै यहाँ आएको, पास गर्ने बित्तिकै यहाँ आएको, अनि शिक्षा क्षेत्रमा। त्यो त्यो यहाँले त्यो योजना, त्यो ड्रिम देख्नु भएको थियो, म एकपल्ट यसरी बनाएर म अगाडि बढ्छु भनेर? देखेको थिइनँ मैले। यो कसरी हुन गयो त? म यहाँ आएँ, पढ्दै गएँ, मलाई टिचर बन्ने चाहिँ धेरै इन्ट्रेस्ट थियो, र स्कुलमा, कुनै स्कुलमा मैले काम गर्न थालेँ, र त्यहाँबाट मैले आफ्नो शैक्षिक क्यारियरहरू सुरु गरेँ, र पछि बिस्तारै बिस्तारै एकपछि अर्को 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 कारक तत्त्व हुँदै पनि गयो होला, सफलता पनि मिल्दै गयो होला, होइन? त्यसले झन् थप बल पुर्यायो। हजुरले कुनै काम पनि इमान्दारी साथ र मेहनत गर्नुभयो भने मलाई लाग्छ सफलता चाहिँ अवश्य प्राप्त हुन्छ जस्तो लाग्छ। पक्कै पनि इमान्दारिता, मेहनत र निरन्तरता, लगनशीलता, लगातार गर्नु पर्यो, इमान्दारिताका साथ अनुशासित भएर गर्ने हो भने हरेक क्षेत्रमा सफलता छ। त्यो हामी सधैँ क्लासमा भन्छौँ, आज पनि मैले विद्यार्थीलाई क्लासमा भनेको, पहिला बिल गेट्स संसारको सम्बन्ध धनी मान्थे थिए, अहिले एमाजोन कम्पनीको मालिक हो सम्बन्ध धनी, फेरबदल भइरहन्छ, तर आफ्नो अनुशासनमा आफ्नो अडिग भयो भने कहिले पनि असफल भएन, सफलताको साँचो हो त्यो, तपाईँलाई कसैले के गर्न सक्दैन। आज विश्व प्रख्यात भएका व्यक्तिहरूमा पनि यी तिन चारवटा गुण चाहिँ छन्, गुण छन्। यहाँहरूको टिममा पनि त्यो सबैमा एउटै उद्देश्य, एउटै मिसन भिजन भन्छ नि, होइन? त्यो चाहिँ रहेछ हाम्रो, एउटा सबैको एउटै भिजन हो, एउटै मिसन हो, हाम्रो टिम वर्क हो हजुर, टिम वर्क, जसरी हजुरको फुटबलको, क्रिकेटको टिम हुन्छ नि, टिमले विजय प्राप्त गर्छ नि, हामी टिमले विजय प्राप्त गरिरहेको छ टिमको सहयोगद्वारा, र आज मलाई खुसी लाग्छ हामी अभिभावकज्यूहरूलाई, कन्सर्न पर्सनहरूलाई मैले हजुरको एरेना टेलिभिजनको मार्फतबाट भन्न पाउँदा, तपाईँहरूको छात्र छात्रालाई, तपाईँको विद्यार्थीलाई, छोराछोरीलाई हामीले उच्च शिक्षामा को बाटो खोलिदिँदा हामीले चाहिँ धेरै खुसी लागेको छ। हामी त उच्च शिक्षाको बाटो खोलिदिएको नि, हामी त एउटा नदीको एउटा तिरबाट अर्को तिरमा तार दिने मान्छे पो हो त, जस्तै 11-12 दुई वर्ष पढ्छन् हामी नदी तार दिन्छौँ सिद्धि हो, अब उनीहरूले आफ्नो बाँकी भविष्य आफै बनाउँछ, बिबिएसमा 4 वर्ष तार दिन्छौँ सिद्धि हो, त्यो बिचमा हामी उनीहरूको भविष्य खोलिदिन्छौँ, क्यारियर डेभलपमेन्ट अपर्च्युनिटीहरू खोलिदिन्छौँ, विद्यार्थीलाई काउन्सिलिङ प्रोग्रामहरू गर्छौँ, विभिन्न ब्याङ्कका म्यानेजर्स ल्याएर, मोटिभेटर्स ल्याएर, काउन्सिलरहरू ल्याएर के गर्नुपर्ने विद्यार्थीलाई, सेमिनारहरू अर्गनाइज गरेर उनीहरूको कसरी वृद्धि हुन्छ, कसरी उनीहरू परीक्षामा सफल भएर लेख्न सक्छन्, निर्धक्कसँग लेख्न सक्छन्, त्यो हामी बनाइदिन्छौँ। धेरै धेरै राम्रा कुरा गर्नुभयो सरले, नराम्रो कुरा चाहिँ यहाँलाई त्यस्तो केही लागेछ? यो चाहिँ मेरो कलेजमा, यो मेरो संस्थामा चाहिँ यो चाहिँ अलिकति समस्या छ भन्ने कुनै लागेछ? नराम्रो कुरा त अहिलेसम्म मैले त देखेको छैन, नराम्रो कुरा अरूले भने चाहिँ थाहा हुन्छ होला, देखे भए त तुरन्त सच्याइहाल्नुहुन्थ्यो होला, नराम्रो कुरा अहिलेसम्म हामीले भेटेको छ, जहाँ पनि राम्रै राम्रा, कसैले कमेन्ट गर्ने, सकभर कसैले आलोचना गर्ने ठाउँ यहाँहरूले दिनुभएको छैन, हामीले दिएको छैन अहिलेसम्म, अहिलेसम्म मलाई लाग्छ समाजले हामीलाई राम्रो पत्याएको छ, यो मलाई लाग्छ भगवान्को आशीर्वाद हो र समाजको आशीर्वाद पनि हो, किनभने हामी समाजकै मान्छे हो, समाज कर्म पनि त महत्त्वपूर्ण कुरा हो नि, हजुर हामी कर्म गर्छौँ, किनभने एउटा कुरा मान्छेले जहिले पनि याद राख्नुपर्छ के छ आफ्नो जिन्दगीमा, मरेर त्यही 5 फिट जमिनमा जाने, त्यसैले समाजको लागि केही गर्नुहोस्, तपाईँको जे बिजनेस छ त्यही बिजनेसलाई, बिजनेसमा आएको कस्टमरलाई राम्रो गर्नुहोस् न, भाटभटेलले आफ्नो कस्टमरलाई राम्रो गर्ने, एउटा हस्पिटलले आफ्नो पेसेन्टलाई राम्रो हेर्ने, एउटा कलेजले आफ्नो विद्यार्थीलाई राम्रो पढाउने, तपाईँको आफ्नो कर्तव्य पुरा गर्नुहोस् न सिद्धिको नि। तर दुर्भाग्य छ, तर दुर्भाग्य छ, सबैले यहाँले भने जस्तो त्यो आदर्शका कुरा, त्यो यथार्थका कुरा चाहिँ सबैले गर्दैदेखि त मुलुक के हुन्थ्यो, हामी सर्वसाधारण मान्छेहरूलाई कति राहत मिल्थ्यो होला, होइन? तर थोरै सङ्ख्यामा
औँलामा गन्न सकिने मात्रै त्यस्ता संस्थाहरू, त्यस्ता व्यापारिक प्रतिष्ठानहरू या त्यस्ता संस्थाहरू छन् जसले चाहिँ इमान्दारिताका साथ काम गरेका छन्। एक्ज्याक्टली, अरू त धेरै पर्सेन्ट त योगदान छ नि, धेरै पर्सेन्ट त नेपालमा हजुरको समग्र विकासको लागि के अरे प्राइभेट संस्थाहरूको त इन्डस्ट्रिजहरूको, कमर्सियल इन्डस्ट्रिज, एजुकेसन इन्डस्ट्रिज, हेल्थ इन्डस्ट्रिजहरूको त ठुलो योगदान छ नि हजुरको। गभर्मेन्टले उनीहरूसँग मिलेर काम गर्नुपर्छ, गभर्मेन्टले उनीहरूसँग हात मिलाएर काम गर्नुपर्छ, देश कहाँबाट कहाँ गइहाल्छ। पक्कै पनि। अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ, अब योजना के छ अब मेरिल्यान्ड कलेजको आगामी योजनाहरू, अझ यसलाई बढाउने अथवा अरू अरू फ्याकल्टी थप्ने अथवा माथिल्लो कक्षा डिग्रीसम्मको कक्षाहरू चलाउने लगायत अरू के के छ? हाम्रो त्यो योजनाहरू पनि छ, अझ मेन मुख्य योजना भनेको हजुरको अब जुन हाम्रो यो क्वालिटी छ, मुख्य योजना भनेको त्यही क्वालिटीलाई चाहिँ घट्न नदिने हो, त्यसलाई अझ राम्रो बनाउने र कसरी विद्यार्थीलाई राम्रोभन्दा राम्रो अझ योभन्दा नयाँ टेक्निकले पढाउन सकिन्छ, नयाँ प्रविधिले पढाउन सकिन्छ, नयाँ मेथड सिस्टमले पढाउन सकिन्छ, के गर्दा विद्यार्थीको समग्र विकास हुन्छ त्यो कुरामा चाहिँ हामी लागिरहेछौँ, त्यो कुरा लगाइराख्नु भएको छ। माथिल्लो डिग्रीको कक्षाहरू ल्याउने, सञ्चालन गर्ने, विभिन्न विभिन्न युनिभर्सिटीबाट एफिलिएसन त्यो पनि हुन लिने खालका के छन्? त्यो पनि हुनसक्छ, हामीले पहल गरिरहेछौँ, किनभने अब प्लस टूमा पनि धेरै हदसम्म सफल भइसक्यो, डिप्लोमा लेभलमा पनि धेरै हदसम्म सफल भइसकेको छ, अब त्योभन्दा माथिल्लो पनि ल्याउँ भन्ने हामीलाई धेरै अभिभावकज्यूहरूले रिक्वेस्ट गर्नुभएको छ, तपाईँले डिग्री पनि राख्नुहोस्, डिग्री पनि ल्याउनुहोस्, हामी हाम्रो छोराछोरी यहीँ पढाउँछौँ, बिबिएससी पढ्न कहाँ जाने बाहिर, यहीँ गर्नुहोस् भन्नुहोस्, बरु तपाईँ साँझमा पढाउनुहोस् भन्नुहुन्छ उहाँहरूले, नाइट क्लास भने जस्तै 3 बजी पढाउनुहोस् भन्नुहुन्छ उहाँहरूले, त्यो पनि एउटा सम्भावना त हो नि, किनभने धेरै अब यहाँ त बाहिर बाहिर त्यति धेरै प्र्याक्टिस छैन, अब उपत्यकाभित्र चाहिँ त्यो खालको प्र्याक्टिस पनि छ, किनभने दिनभरि काम गरेर अथवा बिहानका केही केही सिफ्टका कामहरू गरेर बेलुका भएपछि पढ्ने खालको वातावरण कतिले चाहँदा चाहँदै पनि नपाएको अवस्था हुनसक्छ, त्यो पनि एउटा सुविधा भइदियो भने चाहिँ होइन धेरै विद्यार्थीहरू सुरक्षाको प्रत्याभूति भयो भनेदेखि, आवत जावतको समस्या भएन भने त त्यो त असाध्यै राम्रो कुरा हो नि, त्यो त म्यानेज हामी गरिहाल्छौँ, त्यसमा के नयाँ ठुलो कुरै भएन, हामीसँग आफ्नै गाडीहरू छ, म्यानेज गरिहाल्छौँ, त्यो पनि फेरि एउटा उल्लेखनीय कार्य रहन्छ हजुर, बेलुकाको क्लास चाहिँ अहिलेसम्म कतै चलेको हजुर उपत्यका बाहिरका कुरा त्यति प्रचारमा आएको छैन, त्यसमाथि प्रदेश नम्बर 1 त सायद चलेको छैन जस्तो लाग्छ हजुर, त्यो चाहिँ भइदियो भनेदेखि असाध्यै राम्रो, अर्को इतिहास रच्छ मेरिल्यान्डले हजुर हजुर, अहिले चाहिँ हामी खास गरी प्लस टू र बिबिएस अनि सिएमा बढी फोकस गरिरहेको छौँ, यसैलाई चाहिँ हामी एकदम एकदम स्ट्याटिक उत्कृष्ट बनाउनु प्रयास गरिरहेछौँ। सबैभन्दा ठुलो कुरो अघि यहाँले भने जस्तै टिममा एकत्रित भएर टिमवर्क हो, र जुन एउटा व्यक्तिमा हुनुपर्ने, संस्थामा हुनुपर्ने त्यो इमान्दारिता छ, त्यसैले सफल भइरहनु भएको छ भन्ने कुरा, यो धेरैले बुझ्नुपर्ने कुरा, धेरैले सिक्नुपर्ने कुरा, यहाँहरू जस्तो व्यक्तिबाट अथवा यहाँहरूको त्यो संस्थाबाट चाहिँ धेरैले सिक्नुपर्ने कुरा पनि रहेछ नि त। अवश्य अवश्य, अघि हामीले भने जस्तै सबै उत्कृष्ट हुँदै गएपछि यो कार्य, यो पेसा, यो व्यवसाय फस्टाउने कुरा पनि हो, त्यसो हुँदा त कतैबाट पनि आक्षेप आउने, कसैबाट पनि बन्देज गर्ने कुरा, यो त्यो नाममा बन्देज गर्ने कुरा पनि त नहोला नि त। अन्त्यमा हाम्रा दर्शकहरूलाई, अभिभावकज्यूहरूलाई केही अनुरोध छ? म एरिना टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई, मलाई यहाँ अन्तर्वार्ताको लागि बोलाउनु भएकोमा, र अन्त्यमा अभिभावकज्यूहरूलाई हजुरको नानीहरू यसबाट भर्ना भइसकेका छन् र जो अध्ययनरत छन् उनीहरूलाई हामी अवश्य नै राम्रो बनाएर दिन्छौँ, जसले गर्दाखेरि उनीहरूले आफ्नो क्यारियर डेभलपमेन्ट, क्यारियर अपर्च्युनिटिजहरू प्रशस्त पाउनेछन् भन्ने म आश्वस्त पार्न चाहन्छु उहाँहरूले। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। यसका साथसाथै आजको कार्यक्रम शैक्षिक बहस यति नै, अर्को हप्ता फरक व्यक्ति र विषयका साथ उपस्थित हुने वाचा गर्दै म बाबुराम पनि बिदा चाहन्छु, नमस्कार।